वन टेलिभिजन को विश्व हाइलाइट्स में आशा दहाल को नमस्कार। सुरु गरौं यस प्रसारण का मुख्य मुख्य हाइलाइट्स। मंगलवार साँझसम्म प्राप्त जानकारी अनुसार नेपालमा थप 902 जना कोरोना संक्रमण पुष्टि। हालसम्म संक्रमित को संख्या 48,138 पुग्यो। गएको 24 घण्टा भित्र नेपालमा थप 2,287 जना कोरोना संक्रमित निको भए। यो सँगै निको हुनेको संख्या 32,964 पुग्यो। मंगलबार साँझसम्म प्राप्त जानकारी अनुसार नेपालमा थप 6 जनाको कोरोना संक्रमणबाट मृत्यु। यो सँगै मृत्यु हुनेको संख्या 306 पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले 54 अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा शुभकामना दिँदै साक्षर नेपाल घोषणा गर्ने तर्फ सरकार केन्द्रित रहेको जानकारी। काठमाडौँ महानगरपालिकाले कोरोना भाइरस संक्रमितको सम्पर्कमा रहेकालाई छिटो पहिचान गर्नका लागि अपरेसन सेन्टर स्थापना गर्यो। भक्तपुरमा कोरोना भाइरस संक्रमित सैनिकको लागि छुट्टै आइसोलेसन वार्ड तयार पारियो। नेपाल राष्ट्रिय व्यवसायी महासंघले मुलुकभर बढ्दै गएको कोरोना संक्रमणका कारण सरकारले गरेको बन्दाबन्दी र निषेधाज्ञाका कारण मारमा परेका व्यवसायीलाई घरबाडा मिनाहा गर्न माग। विवादित पूर्व पश्चिम विद्युतीय रेलमार्गको काकरभिट्टा इनरुवा खण्डको सबै ठेक्का रद्द। युएईबाट नेपाल एयरलाइन्स मार्फत घर फर्किन टिकट काटेका 70 जना जरिवाना तिर्न नसक्दा युएईमै रोकिए। गैर कानूनी रूपमा भित्राएको 12,900 थान लागू औषध सहित प्रहरीले 3 जनालाई पक्राउ गर्यो। प्रदेश एकमा कोरोना भाइरस मुक्त हुनेको संख्या उच्च, 1.0% को मृत्यु। कृषिमा सम्भावना भए पनि योजना र कार्यक्रम नभएपछि जोखिम मोलेर युवा फेरि भारत जान बाध्य। जिल्ला प्रशासन कार्यालय धनकुटाले 26 दिनदेखि जारी निषेधाज्ञा सोमबार रातिदेखि हटायो। कास्कीको रूपा गाउँपालिका वडा नम्बर 6 बराह थोकमा गएको पहिरोको कारण घर भत्किएर 1 जनाको मृत्यु। कर्णाली करिडोरमा बाढी र पहिरोले क्षति गरेको सडकको मर्मत सुरु। चीन र भारतको सीमा विवादमा सैनिक बीच लद्दाखमा दोहोरो फायरिङ। मंगलबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 42,84,000 नाग्यो भने 72,843 को मृत्यु। रुसमा विकास गरिएको कोरोना भाइरस विरुद्धको खोप भारत सहितका केही देशमा पनि परीक्षण हुने। मंगलबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 64,85,000 नाग्यो भने मृतकको संख्या 1,93,534 पुग्यो। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियामा लागेको विशाल डडेलो यस वर्ष झन्डै 9,00,000 हेक्टर जमिनमा फैलियो। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै, मंगलबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 2,75,00,000 नाग्यो भने 8,97,000 भन्दा बढीको मृत्यु। अवस्था तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि पनि विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।